पनि मौलायो भ्रष्टाचार। सरकारले निजी क्षेत्र फ्लोरिकल्चर एसोसिएसन नेपाललाई पुष्प व्यवसाय प्रवर्धन गर्न दिएको करोडौं रकमले लागेन पार। सरकारी बजेटमा मोजमस्ती गर्नेहरू भन्छन् पुष्प व्यवसाय नै गरियौ करोडौं लगानी। अझै सरकारी अझै चाहिँ चाहिन्छ, अझै पनि सरकारी अनुदान भयो भने अहिलेको ग्रीन हाउस होइन, अझै टप भेन्टिलेटर अझै राम्रो खालको ग्रीन हाउस बनाइसकेपछि हामी चाहिँ गर्न सक्छौँ, यही उत्पादन हुन सक्छ। तर सरकारले त तपाईँहरूलाई त 21 करोड खर्च गरिसकेको छ नि सर, त्यो 21 करोडमा तपाईँहरूले चाहिँ गर्ने काम के हो, झारो टार्ने काम मात्रै गर्नु होइन, त्यो पक्कै पनि होइन, त्यो पनि हो, त्यसबाट धेरै कामहरू भइरहेको। किसान भन्छन् सरकारको लगानी भयो बालुवामा पानी। उहाँहरूको मैले काम गरेँ भने देखाउन राखेको बोर्ड, पैसा कहाँ गयो कस केमा चल्ति भयो थाहा भयो, कब काल बाटोपट्टा नै हेलो दिदी बहिनी भनेर आउनुहुन्छ, नमस्ते गर्छौँ, हामी बोल्छौँ, बोलाउनुहुन्छ, वर्षभरि मिटिङमा चुनावमा भोट दिन चाहिँ बोलाउनुहुन्छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले पुष्प व्यवसाय प्रवर्धन गर्न लिएको करोडौँ रकमको दुरुपयोगको खास खुलासा कार्यक्रम कृषि सरोकारमा शनिबार साँझ 7:30 बजे मात्र कृषि टेलिभिजनमा।